आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। कोभिड संक्रमणका कारण विश्व आक्रान्त छ र त्यसको प्रत्यक्ष प्रभाव नेपालमा अझ बढी देखिन थालेको छ। कोभिड संक्रमितहरूको दर नेपालमा दिनानुदिन वृद्धि हुन थालेको छ। यसले निजी क्षेत्र र सरकारी व्यवसायहरू नै धराशायी हुने स्थितिमा आएको छ। पर्यटन क्षेत्र 6 महिनादेखि पूर्णतया बन्दको स्थितिमा रहेको छ। पर्यटन क्षेत्रकै अर्को महत्त्वपूर्ण एउटा पाटो होटल व्यवसाय। होटल व्यवसाय झन् प्रताडित भएको छ र होटल व्यवसायमा लागेका व्यक्तिहरू र गरेको लगानी डुब्ने हो कि भन्ने चिन्तामा होटल व्यवसायहरू देखिन्छन्। नेपालको आन्तरिक पर्यटनलाई मात्र सही तरिकाले परिचालन गर्न सकेको खण्डमा होटल व्यवसायलाई उकास्न सकिने यस क्षेत्रका जानकारहरू बताउँछन्। तर कोभिड संक्रमणका कारण त्यो सम्भावना केही हदसम्म न्यून देखिएको छ। विश्व बजारका पर्यटकहरूलाई नेपालमा ल्याउने सम्भावना अहिले त्यति देखिँदैन। आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ होटल सङ्घ नेपाल हानका वरिष्ठ उपाध्यक्ष विनायक शाह। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ। नमस्ते, धन्यवाद। सपाट तरिकाले भन्यो भने अहिलेको अवस्थामा होटल व्यवसाय कुन अवस्थाबाट गुज्रिरहेको छ? तपाईँले अहिले भूमिकामै भन्नुभयो, धन्यवाद क्वेसनको लागि। कि हामी चाहिँ अब अहिले शून्यको अवस्थामा छौँ। वास्तवमा जुन बेला वुहान चीनबाट सुरु भयो यो कोरोना, त्यो चाहिँ डिसेम्बर 2019बाट, त्यहाँदेखि नै अब त्यो बेला चाइनिज न्यू इयर थियो, चाइनिजहरू धेरै आउँथे नेपालमा। त्यो बेलादेखि नै हाम्रो ओह्रालो लाग्ने सुरु भयो र जुन बेला चैत 11 गते जुन लकडाउन गरियो त्यसपछि त हामी शून्यको अवस्थामा छौँ। आज पनि त्यसमा केही फरक भएको छैन, शून्यको अवस्थामा छौँ। अब अगाडि कसरी बढ्ने, सर्भाइभ कसरी गर्ने भन्ने कुरा नै सबभन्दा ठुलो कुरा हो अहिले। त्यसमा हामीले गृहकार्यहरू हामी आपसमा सरकारसँग, नेपाल टुरिज्म बोर्ड र हाम्रा स्टेक होल्डरहरू, अब देशमा विदेशमा नेपाललाई अब माया गर्ने सङ्घ संस्था व्यक्तिहरू धेरैसँग हाम्रो सहकार्य अब अध्ययन अनुसन्धान थुप्रो भएको छ। समस्या के भइरहेछ भने अब हामीसँग योजनाहरू पनि छ, गृहकार्य पनि प्रशस्त भएको छ, अगाडि बढ्नलाई पनि हामीलाई यसो गर्ने भन्ने योजनाहरू पनि छ, कार्यनीतिहरू पनि छ। अब अहिले जसरी यो काठमाडौँ लगायत देशैभरि जस्तो यो सङ्क्रमण जसरी बढिरहेछ, त्यसले गर्दाखेरि अब भोलि के हुन्छ, एउटा अन्यलको स्थिति, सन्तासको स्थिति सिर्जना भएको छ। अब गर्ने त हामी नै हो। अब हामी नै अब के गर्नु छ, यो सिचुएसन अनुसार अगाडि बढ्ने नै हो। अब त्यसमा यो बिचमा फेरि होटलहरू खुल्न थालेको केही हप्ता भयो कि जो यो निषेधाज्ञा हटेसँगै। हजुर, यस मानेमा केही अलि सहजता भएको हो कि यो क्षणिक मात्रै हो कि कसरी हेर्नेलाई? होइन, अहिले हामीले संसारको अभ्यास हेरौँ, हाम्रो छिमेकको मुलुक लगायत संसारभरि जहाँ चाहिँ नि पर्यटनले अलिकति गति लिएको छ त्यसको अभ्यास हेर्ने हो भने अब सरकारले हामीलाई एउटा स्वास्थ्य मापदण्ड जारी गरेका छ। कोभिडबाट कसरी बच्ने भन्ने WHO को रिकमेन्डेसनमा त्यो मापदण्ड हामीसँग छ। संसारले के गरिरहेछ भने अब भारत लगायत चीन लगायत कि त्यो मापदण्डलाई पूर्ण रूपमा पालना गर्ने र सँगसँगै आर्थिक पाटोहरू, हाम्रो अब जनजीवनका कुराहरू, व्यवसायका कुराहरू पनि अगाडि बढाउने, त्योभन्दा दोस्रो उपाय छैन। त्यसरी नै अगाडि बढ्ने हो। अब त्यो नै हामीले अब जुन सरकारले होटलहरू, अब डोमेस्टिक इन्टरनेसनल एयरलाइन्सहरू र पछि अब अक्टोबर 17 कार्तिक 1 गतेदेखि त केही मात्रामा सीमित मात्रामा भए पनि पदयात्री र यो माउन्टेनियरिङ गर्नलाई विदेशी टुरिस्टलाई पनि अब खुला गरेका छ। त्यो अवस्थामा हामीले हाम्रो कामहरू गरिरहेछौँ र अब त्यही नै हो। अब अरू उपाय नै छैन। अब यो मापदण्डलाई पालना गर्ने पूर्ण रूपमा र अनि अब आफ्नो नर्मल व्यवसाय जुन छ नि त्यो गर्ने हो। अब व्यवसाय तुरुन्त राम्रो हुँदैन, किन बजारमा व्यापारै छैन, त्यो हामीले देखेका छौँ। तर त्यसो भन्दैमा हात बाँधेर बस्ने कुरो पनि भएन। हामीले अब 1 वर्ष पछाडिका योजनाहरू होटल इन्डस्ट्रीहरूले त्यही गर्छ कि संसारभरिको आफ्नो एजेन्टहरू, आफ्नो नेटवर्किङसँग, देशी विदेशी सबैसँग हामीले नेटवर्किङ गरेर अब के गर्ने, अगाडि कसरी बढ्ने भन्ने हामी त्यसको योजनामा छौँ। तर जस्तै तपाईँले भने जस्तै स्थल र हवाई यातायात खुलेपछि केही चहलपहल त बढेको छ। त्यो चहलपहलले तपाईँहरूलाई अलिकति चलायमान बनाएको छ कि छैन? होइन, केही न केही पक्कै छ। जस्तो नेपाल सरकारले विदेशमा जुन अलपत्र परेका नेपालीहरूलाई जुन अब इभ्याकुएसन फ्लाइटमा नेपाल ल्यायो नि, त्यसमा पनि केही होटलहरूले, केही अब साना मझौला होटलहरूले क्वारेन्टाइनको रूपमा पनि होटलहरू युज भएको छ नि।
केही मात्रामा त्यो भएको छ र अहिले आन्तरिक र अन्तर्राष्ट्रिय उडान सुरु भएपछि केही न केही रूपमा अब छ 2%, 4%, 5% हाम्रो क्षमताको त्यति % भए पनि केही न केही काम त भएको छ। अब मैले भनिहालेँ सबभन्दा ठुलो सन्तासै के भन्दाखेरि अब कोभिड बढ्या छ, कसरी रोकथाम कसरी गर्ने भनेको मैले आफैलाई बचाउनु पर्यो, मेरो परिवारलाई बचाउनु पर्यो, मेरो कामदार कर्मचारीलाई बचाउनु पर्यो, मेरो आउने मेरो कस्टमरलाई बचाउनु पर्यो। हो त्यो चुनौती ठुलो चुनौती हो, त्यसमा सबैको सहकार्य आवश्यक छ। अब जस्तै तपाईँहरूले त्यो भनिरहँदाखेरि के नेपालका होटल व्यवसायहरूले स्वास्थ्य प्रोटोकललाई मानेर होटल व्यवसायलाई सञ्चालन गर्न सक्ने स्थिति छ? तर फेरि तपाईँहरूको व्यवसाय चल्नको लागि चाहिँ पर्यटकहरू आउनु पर्यो, पर्यटक बिनाको होटल के काम, पर्यटकहरू आउन सक्ने स्थिति अहिले छैन भनेपछि यसलाई कसरी हामीले सञ्चालन गर्ने त? होइन, यसमा पनि अब हामी एकदमै पेसिमिस्टिक नकारात्मक पनि नहौँ, सकारात्मकै हुनुपर्छ। सकारात्मक सोच नभए हामी अगाडि बढ्न सक्दैनौँ। हाम्रो होटल इन्डस्ट्री भनेको एउटा अलिकति सङ्गठित अलि व्यावसायिक तौर तरिकाले चल्ने हो नि त। हामी हेर्नुहोस् न, संसारभरिका ठुला इन्टरनेसनल चेन होटलहरू नेपालमा छन्। उहाँहरू सबैले संसारभरिका होटलहरूमा उहाँहरूले स्वास्थ्य प्रोटोकल पालना गरेर चलाइरहेछ नि, त्यो नेपालमा पनि त्यो अभ्यास छ। र होटलहरूले चाहिँ अब भनौँ न, अब हाम्रो नेपाल सरकारको जुन मापदण्ड छ त्यो अनुसारको हामीले अब सामग्री चाहिन्छ, इक्विपमेन्ट चाहिन्छ, हाम्रो कर्मचारीलाई हामीले ओरिएन्टेसन दिनु पर्यो, तालिम दिनु पर्यो, त्यो जम्मै कुराहरू हामीले गरेका छौँ। त्यो नगरी त हामी खोल्दैनौँ नि। अहिलेको अवस्थामा होटल कति राम्रो होइन कि कति राम्रोसँग कोभिड प्रोटेक्सनको मापदण्ड पालना गरेका छ नहेरी कोही पनि यदि अवस्था हो। सरकारले र निजी क्षेत्र तपाईँहरूले कोभिड-19 को सङ्क्रमणबाट बच्नको लागि स्वास्थ्य प्रोटोकलहरू लागू हामी सहज तरिकाले गर्छौँ भन्ने एस्योर गर्नु भएपछि के विदेशी पर्यटकहरू तपाईँहरू नेपालमा ल्याउन सक्नुहुन्छ अहिलेको अवस्थामा? हामी पक्कै सक्छौँ त्यो, किनभने अब नेपाल लभर्सहरू पनि थुप्रा छन् के। जस्तो अहिलेको सिजन, जस्तो अहिले दसैँ तिहारको सिजन त एउटा हाम्रो सिजन हो नि त। अहिले ट्रेकिङ जाने, माउन्टेनियरिङ जाने नेपाल लभरहरू थुप्रा छन्। कतिले 1 वर्ष अगाडि जुन बुकिङ गरेका थिए त्यो बुकिङ गरेको पनि क्यान्सलेसन आजको केही मात्रामा, सबै त म भन्दिनँ, केही मात्रामा अहिले पनि त्यो बुकिङहरू कायम छ। र भनेको जुन सरकारले अब कार्तिक 1 गतेबाट जुन अब अलिकति विदेशीलाई पनि आउन दिने भनेको छ त्यसमा नेपाल आउँछन् हो। यो त्यसमा एउटा अलिकति झन्झट, अलिकति समस्या के छ भन्दाखेरि अहिले चाहिँ पर्यटकहरू नेपाल आउँदाखेरि 7 दिन क्वारेन्टाइन बस्नुपर्छ भनेको छ। त्यो अलिकति लामो हो। त्यो पनि अब 7 दिन यहाँ बसेर आफूलाई यो यहाँको हावापानी अनुसार सुहाउँदो बनाएर अनि त्यसपछि ट्रेकिङ जाने, माउन्टेनियरिङ जाने केही मात्रामा मान्छे अझ पनि छन्। त्यो सम्भावना छ। हो मैले भनिहालेँ, अब त्यो धेरै हुँदैन, केही मात्रामा हुन्छ। त्यसरी बिस्तारै अब आज 2बाट 4बाट 8 गरेर अगाडि बढ्ने हो। त्यसरी नै हाम्रो योजना बनाइरहेछौँ। जस्तै अब बुकिङको अवस्था त भन्नुभयो तपाईँले, अहिले के छ होटलहरूको बुकिङको अवस्था? होइन, इन्क्वायरी थुप्रो छ। अब डोमेस्टिक टुरिज्म जस्तो पोखरा, चितवन लगायत काठमाडौँ लगायत धेरैले इन्क्वायरी गरेका छ कि हामी आउन चाहन्छौँ। खास गरी कति चाहिँ अब एउटा के देखिएको छ भने दसैँमा तिहारमा चाहिँ घुम्ने नेपालीहरूको त्यो प्रचलन धेरै बढाएको छ नि। विदेश जान्थे पहिलाहरू, अब विदेश जान सकिँदैन। त्यस कारणले काठमाडौँभन्दा बाहिरको मान्छे काठमाडौँ आउने इन्क्वायरी प्रशस्त छ हो। तर क्वेसन के भन्दाखेरि म आउँदाखेरि अब यो कोभिड प्रोटेक्सन जुन मापदण्ड तपाईँहरूले कसरी पालना गर्नुभएको छ, के हुन्छ कसो हुन्छ, म मेरो परिवार आउँदाखेरि हामी कसरी सुरक्षित हुन्छौँ भन्ने उहाँहरूको मूल्याङ्कन हुन्छ। त्यो नेचुरली त्यो आवश्यक पनि छ। उहाँहरूलाई हामी त्यसरी आश्वस्त पारेका छौँ। हो त्यही मात्रामा विदेशी पर्यटकहरूको पनि इन्क्वायरी काफी छ। त्यो इन्क्वायरीलाई हामीले अब म्याटरलाइज गर्नु पर्यो। त्यसलाई अब कन्फर्म गर्नलाई नै हाम्रो अब चुनौती हो। त्यसमा हामी काम गरिरहेछौँ। केही मात्रामा हामी केही हदसम्म हामी सफल पनि भइसकेका छौँ। केही मात्रामा हाम्रो बुकिङहरू पनि सुरु भएको छ। अब एउटा तथ्याङ्कले के भन्छ भन्दा नेपाल आउने विदेशी पर्यटक र नेपालबाट घुम्न जाने नेपाली पर्यटकहरू बाहिर जाने को अनुपात हेर्ने हो भने खर्चको हिसाबले नेपालबाट नेपालीहरू जुन बाहिर जान्छन् उनीहरूले बढी खर्च गर्छन् भन्ने एउटा तथ्याङ्क पनि गत वर्षसम्म हामीले हेर्न पाउँथ्यौँ, अझ यो दसैँ तिहारको छेकमा। अब ती बाहिर जाने जुन पर्यटकहरू छन्, नेपाली पर्यटकहरू छन्, तिनीहरूलाई हामीले आन्तरिक पर्यटकको रूपमा कसरी हामीले चाहिँ उनीहरूलाई व्यवस्थित गर्न सकिन्छ, उनीहरूलाई चलायमान बनाउन सकिन्छ, त्यस विषयमा तपाईँहरू र यो टुरिज्म सेक्टरको अरू सरकारवालाहरू र सरकारसँग कुनै त्यस किसिमको छलफलहरू भएको छ कि छैन? प्रशस्त भएको छ। सबभन्दा पहिला म त्यो तथ्याङ्कमै जान्छु। तथ्याङ्क जुन आछ नि त्यो एकदम ठुलो मात्रामा यो तथ्याङ्क देखिएको छ।
त्यसमा के छ भने खालि घुम्न जाने मात्रै होइन, जस्तो नेपालबाट स्टुडेन्टहरू जान्छन् पढ्नलाई, स्टुडेन्ट त्यसपछि औषधि उपचार गर्न, त्यो खर्च पनि त्यसमा समावेश छ। त्यसले गर्दाखेरि अलि ठुलो देखिया हो। निश्चय पनि नेपालीहरू प्रशस्त मात्रामा विदेश जाने प्रचलन बढ्दै गएको छ एउटा। दोस्रो चाहिँ नि यसपालि नेपाल सरकारले बजेट मार्फत देश दर्शन भन्ने एउटा डोमेस्टिक टुरिज्म प्रमोसनको लागि एउटा कार्यक्रम ल्याएको छ। त्यसमा चाहिँ आफ्नो यो अब सिभिल सर्भेन्टहरूलाई, सङ्गठित क्षेत्रका कामदार कर्मचारीलाई केही रकम दिएर पेड होलिडेको रूपमा पनि विकास गर्ने भन्ने योजनाहरू छ। त्यसमा हामीले प्रशस्त होमवर्क गरेर हामीसँग अहिले 70-75वटा प्याकेजहरू तयार गरिसकेका छौँ। त्यसमा नेपाल टुरिज्म बोर्डको अगुवाईमा हामी होटेलहरू, अब ट्रेकिङ, ट्राभल, बस कम्पनी, हवाईजहाज कम्पनी सबै मिलेर हामीले योजनाहरू ल्याइसकेका छौँ। र त्यो चाहिँ नि अब हामी बाहिर बजारमा बिस्तारै आइ पनि रहेछ अहिले। अब अहिले भनिहालेँ, अब अहिलेको यस्तो सन्तासको बेलामा जो सङ्क्रमण यस्तो बढिरहेको बेलामा अहिले त्यो बाहिर प्रकाश गरेर खास काम भएन। त्यसले बिस्तारै हामी दसैँ तिहार नर्मली दसैँ तिहारपछि यो कुराहरू हामी एकदम बृहत रूपमा अगाडि बढाउँछौँ। अलिकति सहज चाहिँ हुनु पर्यो, अहिलेको अवस्था चाहिँ त्यति सहज छैन। अब सहज हुनको लागि सरकारले त्यही अनुसारको तयारी गर्नु पर्यो। तर सरकारको तयारी हेर्ने हो भने विगत 4 महिना लकडाउन गर्यो, त्यतिखेर पनि खासै तयारी गर्न सकेको जस्तो देखिएन। अहिलेको निषेधाज्ञाको समयमा पनि गर्न सकेन र अहिले खुला भएपछि झन् सरकारले आफै बस्नुहोस् भनिरहेको छ। भनेपछि तपाईँहरूको योजनाहरू त सरकारले लिने कदमहरूमा निर्भर रहने पनि होइन। जुन पर्यटक घुमाउन सक्छौँ या विदेशी पर्यटक ल्याउन सक्छौँ, आन्तरिक पर्यटकलाई हामीले विभिन्न ठाउँहरूमा लिएर जान सक्छौँ भन्ने कुरा त यो सम्भावना त एकदम न्यून देखिया छ। कति कुराहरू त अहिले टाढा जाने कुरा हुँदैन, वरिपरि। उदाहरण लिउँ न, सरकारले अहिले हप्ताको 2 दिन बिदा गर्ने भनेर प्रस्ताव तयार गरिरहेछ। नै हप्ताको 2 दिन बिदा होला, म भन्छु नि, तपाईँको प्याकेज होलिडेको कुरा हो। म त्यसमै तर एउटा मान्छे या काठमाडौँबाट बाहिर जाँदैछ भने तपाईँहरूले त्यसलाई सुरक्षित रूपमा हामी एस्टेट गराउँछौँ भनेर त्यो विश्वास तपाईँले दिलाउन सक्नुहुन्छ त अहिलेको सन्दर्भमा? म त्यही भन्दैछु। जस्तो भनौँ न, 2 दिन बिदा हुने बित्तिकै के हुन्छ, काठमाडौँका मान्छेहरू जस्तो अहिले नै भन्नुहोस् न, काठमाडौँका केही चलेको रेस्टुरेन्टहरूमा अब त्यो सिट नपाउने अवस्था पनि कहीँ देखिन्छ कि त्यो। जस्तो आज शुक्रबार तपाईँले इभिनिङ हेर्न गयो भने अलि यङ क्राउडहरू त्यस्ता हाम्रो ग्राहकहरू बढेको छ। अब आन्तरिक उडानै हेर्नुहोस् न, 80-90% अकुपेन्सी भइरहेछ भन्दाखेरि 2 दिन बिदा हुने बित्तिकै के हुन्छ भने काठमाडौँबाट अब नगरकोट जाने, काठमाडौँबाट धुलिखेल जाने मान्छे त प्रशस्त हुन्छ नि। हो, हाम्रा नगरकोटका धुलिखेलका हाम्रा व्यवसायी साथीहरू, होटेल व्यवसायी साथीहरूले कोभिड प्रोटोकल कम्प्लिट पालना गरे पनि छन्, गर्छन् पनि। त्यो गर्दाखेरि त अब सङ्क्रमणको डर त कम हो नि, हामीले कम गर्न सक्छौँ। त्यो हिसाबमा हामी केही न केही गर्न सक्छौँ एउटा। दोस्रो कुरो चाहिँ अब सरकारले हो अलिकति मैले भने कुरा ठिक हो, नीतिगत रूपमा अगाडि आउनु पर्यो। जस्तो एउटा प्रदेशबाट अर्को प्रदेशमा जाने, एउटा स्थानीय निकायबाट अर्को स्थानीय निकाय जाँदाखेरि पनि गाह्रो छ। अहिले कति ठाउँमा त बन्दै गरिरहेछ। सरकारले एउटा आदेश जारी गर्नु पर्यो कि पर्यटन यसरी अगाडि बढ्छ, रोकटोक नगर्नु। अब यसको सरकारले, स्थानीय निकायले अलिक बढी एक्टिभ हुनुपर्छ। काठमाडौँमै भन्नुहोस् न, यत्रो सङ्क्रमण बढिरहेछ, स्थानीय निकायको त्यति रोल देखिरहेको छैन। यो त स्थानीय निकायको ठुलो रोल हुन्छ यस्तो बेलामा कि अब त्यो गर्दाखेरि अब अलिकति मान्छेलाई आश्वस्त बनाउनु पर्यो कि अब सरकार, हामी व्यवसायी, सरकार सबैले यसमा काम गरिरहेछ। म बाहिर आउँदाखेरि मलाई सङ्क्रमणको डर कम हुन्छ, न्यून हुन्छ भन्ने एउटा मान्छेलाई आश्वस्त चाहिँ बनाउनु आवश्यक छ। अब जस्तै लामो अवधिसम्म तपाईँहरू बन्द अवस्थामा रहनुभयो र यसले थपेका समस्याहरू के हुन् तपाईँहरूलाई, होटल व्यवसायहरूलाई? समस्या त भयभरको समस्या एकैचोटि आएको छ अहिले सबभन्दा हाम्रो अहिलेको समस्या भनेको हामी कसरी बाँच्ने, सर्भाइभल नै सबभन्दा ठुलो कुरा छ। अब किनभने दसैँ तिहार आइसकेको छ, हाम्रो कामदार कर्मचारीदेखि हामीले लिनुपर्ने दिनुपर्ने जम्मै यावत कुराहरू, आर्थिक कुराहरू म कुरा गर्दैछु, त्यो हाम्रो अहिले केही पनि गर्न सकिरहेको छैन। त्यसको लागि सरकारले यसपालि बजेट मार्फत 50 अर्बको एउटा पुनरुत्थान कोष खडा गरेको छ। त्यो पुनरुत्थान कोष चाहिँ नि एउटा वर्किङ क्यापिटलको रूपमा युज गर्ने भनेर सरकार लक्ष्य थियो। त्यो अनुसारको हामीले निवेदनहरू पनि आफ्नो आफ्नो ब्याङ्कमा हालिसकेका छौँ। त्यो पैसा चाहिँ नेपाल सरकारले राष्ट्र ब्याङ्कमा उपलब्ध गराएपछि राष्ट्र ब्याङ्कले त्यसको व्यवस्थापन गर्ने त्यसको मोडालिटी हो। तर आजको दिनसम्ममा नेपाल सरकारबाट त्यो कोष खडा नै भएको छैन। भन्दाखेरि अब यसको अप्लाई गर्ने अन्तिम मिति पहिला असोज 14 गते थियो, अहिले असोज मसान्त पुर्याइएको छ। अब एप्लिकेसन असोज मसान्तमा राखेर अब 2-3 महिना त त्यो प्रोसेसिङ टाइमै लाग्छ होला। भन्दाखेरि दसैँ तिहार पछि मात्रै यस्तो कुरा केही भयो भने पनि त्यसपछि हुन्छ। अहिलेको अवस्था के भन्दाखेरि अब एकदम रोगले च्यापेको छ अहिले। अब बिरामी मर्नला, बिरामीलाई औषधि अहिले पो खुवाउनु पर्यो त। अब बिरामी मरेपछि औषधि खुवाउला जस्तो अवस्था भइरहेछ अहिले।
त्यो चाहिँ सरकारको ह्यान्डलिङ त्यसमा स्ट्रङली हुन सकिरहेको छैन। भनेपछि के तपाईँहरूले जुन सरकारले पुनरुत्थानको लागि 50 अर्बको कोष बनाएको छ त्योमा सरकारले राष्ट्र ब्याङ्कलाई पैसा पठाइदिएको छैन? छैन, त्यो पैसा नआइकन हामीले राष्ट्र ब्याङ्कमा हामीले धेरैचोटि हामीले पहल गरेका छौँ, हाम्रो डेलिगेसन गएको छ लिखित। हामीले सरकार राष्ट्र ब्याङ्कको भने के छ भने यो पैसा राष्ट्र ब्याङ्कको पैसा होइन, राष्ट्र ब्याङ्कले व्यवस्थापन गर्ने मात्रै हो। यो नेपाल सरकारले यो कोष खडा गरेर पठाइदिनु पर्यो, त्यो पैसा नआएको हुनाले यो अब अहिले एप्लिकेसन स्थितिमै छौँ आज। भनेपछि तपाईँहरूले आफ्नो तालुकदार मन्त्रालयसँग त यस विषयमा कुराकानी गर्नुभयो होला, मन्त्रालयले के भन्छ, मन्त्रीले के भन्नुहुन्छ? छैन, मन्त्री अब सचिव हाम्रो मन्त्रालय सबै कुरा नबुझ्या कसैले पनि छैन, तर कुरा बुझेर गरिदिने मान्छे पनि कोही छैन, त्यो अवस्था छ क्या अहिले। हाम्रो पर्यटन मन्त्रालयले सचिव मन्त्रीज्यूले बारम्बार यो बारेमा हामीले कयौँ मिटिङ गरेका छौँ, राष्ट्र ब्याङ्कका पदाधिकारी राखेर कयौँ मिटिङ, अर्थ मन्त्रालयका पदाधिकारी राखेर गरेका छौँ, तर पैसा सम्भव आइरहेको छैन। हाम्रो देशको विडम्बना त्यही हो, नीति निर्माण चाँडै हुन्छ तर त्यसको पालना चाहिँ जब कर्मचारी तन्त्रमा आउँछ त्यो अल्मलिन्छ। त्यो अहिले त्यही नै भइरहेछ अहिले भन्दाखेरि यो ठुलो हामीलाई गाह्रो अवस्था हो। अब यो धेरै मान्छेहरू त अहिले लाग्छ यो साना र मझौला हाम्रो व्यवसायहरू झन्डै 1/3 त अहिले अब विचलन हुने अवस्थामा आइसकेको छ। अब टिक्नै सक्दैन त कसरी अगाडि बढ्ने भने खर्च कसरी घटाउने भन्ने हुन्छ, खोल्ने बित्तिकै खर्च लाग्छ। त्यो अवस्था एकदमै विहङ्गम अवस्था छ। यसमा सरकारले नहेरे कसले हेर्ने भन्नुहोस् न, यस्तो अवस्था छ अहिले। अब केही समय अगाडि सरकार तपाईँ निजी क्षेत्रहरूसँग एक किसिमको सहमति भएको थियो, जस्तै मजदुरको हकमा, होटल व्यवसायमा संलग्न मजदुरहरूको हकमा कि वैशाखको पुरै तलब दिने, जेठको आधा तलब दिने, बाँकी सहमतिको आधारमा मिलाउँदै जाने भनिएको। तर तपाईहरूले कोभिडलाई देखाएर मजदुरहरूको सेवा सुविधालाई कटौती गर्नु भन्ने एउटा आवाज पनि छ नि, एउटा विरोध पनि छ नि। हजुर, यस विषयमा तपाईँहरूको चाहिँ के हो समस्या या गर्न खोज्नु भएको चाहिँ? यसमा समस्या होइन, म तपाईँलाई अपडेट गरौँ, इन्फर्मेसन अपडेट भएर हिँड्छ, म अपडेट गराउँछु। यसमा नेपाल सरकारले जुन तपाईँले भन्नुभयो आह्वान गरिसकेपछि हामी राष्ट्रव्यापी ठुला ट्रेड युनियनहरू र हामी होटल सङ्घ नेपाल बसेर हामीले एउटा एग्रिमेन्ट गरिसकेका छौँ। त्यो एग्रिमेन्टले के भन्छ भने काममा नआउँदाखेरि पनि, लकडाउनमा त कर्मचारी काममा आउनु सक्दैन, काममा नआउँदाखेरि पनि हामी निश्चित रकम हाम्रो अब 5 तारिक 4 तारिक 3 तारिक 2 तारिक गरेर हरेक स्तरका होटलहरूले निश्चित रकम काममा नआउँदाखेरि पनि हामी घर घरमा पठाउँछौँ, उहाँहरूको खातामा राख्ने हाम्रो समझदारी भएर हामीले त्यो काम भइरहेछ, त्यसमा समस्या छैन। यो एग्रिमेन्ट चाहिँ नि डिसेम्बरको एन्डसम्म यो पालना हुन्छ। डिसेम्बर पछाडि अहिलेको अवस्था हेरेर के गर्ने कसो गर्ने भनेर हामीले फेरि नयाँ एउटा एग्रिमेन्ट गर्नुपर्ने अवस्थामा चाहिँ हामीले काम गरिरहेछौँ। हामीले यो काम गरे हुनाले यो एकदमै एउटा नयाँ किसिमको अब यसले चाहिँ हाम्रो कामदार कर्मचारी उहाँहरूको परिवारलाई पनि केही भरथेक त हुने पनि त्यो गरे हुनाले यसपालि टुरिज्म विश्व पर्यटन दिवसको दिनमा हाम्रो पर्यटन मन्त्रालयले हामीलाई होटल सङ्घ नेपाललाई एउटा विशेष सम्मान एउटा पुरस्कार दिएको छ। भनेको यो अब ट्रेड युनियन र हाम्रो वर्किङ रिलेसन्स, हाम्रो औद्योगिक सम्बन्ध सुमधुर भएको कारणले डिसेम्बरसम्म यो समस्या छैन। डिसेम्बर पछि अगाडि कसरी जाने भन्ने हामी छलफलमा छौँ। भनेपछि तपाईँहरूका काम गर्ने मजदुरहरूले डिसेम्बरसम्ममा तपाईँहरूले सरकारले र ट्रेड युनियनसँग भएको सहमति अनुसार उनीहरूको सेवा सुविधा रोक्नु हुँदैन? होइन, सेवा सुविधा भने नर्मल होइन। अहिलेको अब राष्ट्रिय सङ्कटमा त सङ्कट हामीलाई पनि छ, हाम्रो कर्मचारीलाई पनि छ, सरकारलाई पनि छ, सबैतिर छ नि। भनेको जीवनयापनलाई कति आवश्यक पर्छ, जीवनयापनको लागि एउटा निश्चित रकम, तोकिएको रकम चाहिँ नि हामी उहाँहरूलाई उपलब्ध गरिराखेका छौँ आजको दिनमा नै। तर कतिपय ठाउँमा अहिले पनि प्रदर्शनहरू भइरहेका छन् होटलका बाहिर, होटल क्षेत्रमा, त्यो चाहिँ के हो त फेरि? त्यो हेर्नुहोस्, अपवाद जहाँ पनि हुन्छ, त्यो छिटफुट घटना मात्रै हो। एउटा दुईवटा घटनाहरू जस्तो कति ठाउँमा चाहिँ अब कर्मचारीहरूलाई अब काम छैन, कामबाट बेदखल गरियो, अब त्यो नीति नियम, अब त्यो नियम अनुसारको भएको छ कि भएको छैन भन्ने इस्यु हो। तर यो पारिश्रमिकको हिसाबले त्यस्तो केही पनि भएको छैन। अब के अब बात त जहाँ पनि भइहाल्छ नि, एउटा दुईवटा घटना हो। त्यो चाहिँ अब हाम्रो अहिले के छ भने ट्रेड युनियन र हाम्रो होटल सङ्घ नेपालको बिचमा एउटा टास्क फोर्स छ, उच्च स्तरीय टास्क फोर्स छ। यस्तो कुनै समस्या आउने बित्तिकै त्यो टास्क फोर्सले जम्मै त्यहाँ के भाव कसो भाव एकदम अध्ययन अनुसन्धान गरेर त्यसको पहल गर्छ। त्यो काम अहिले भइरहेछ। भनेको हाम्रो पहिला हेरिकन धेरै सुधार भएको छ। म गर्वको साथ भन्छु कि हाम्रो औद्योगिक रिलेसन चाहिँ नि हाम्रो होटल सेक्टरमा असाध्यै राम्रो किसिमले अगाडि बढिरहेछ अहिले। त्यो सुधार चाहिँ तपाईँहरू ट्रेड युनियन, तपाईँ निजी क्षेत्र, सरकारी निकाय बिच सहमति र एक किसिमको छलफल पछि भयो, त्योभन्दा अगाडि व्यवसायीहरूले या होटल व्यवसायीहरूले मजदुरहरूको विषयमा नसोचेका थिए या के? होइन, या राज्यले घचघचाएपछि मात्रै तपाईँहरू घचघचिनु भएको? होइन, त्यो अवस्थै होइन। मैले तपाईँलाई त्यही निवेदन के गर्छु भने त्यसमा अलि अपडेट हुनुपर्छ।
अहिले नेपालको विद्यमान नियम कानुन जुन छ नि, श्रम ऐन छ, श्रम नियमावली छ, त्यो हाम्रो यहाँ व्यवसाय गर्ने मान्छेले त्यो पूर्ण रूपमा पालना गर्नुपर्छ भनेको त्यो अब त्यो श्रम ऐन नियमावलीलाई अब पालना नगरेर हामी व्यवसाय गर्नै सक्दैनौँ नि। त्यसको अक्षरशः हामीले पालना गर्नै पर्छ। अनि पनि त्यसको लागि त अब सरकारी निकायहरू छ, श्रम मन्त्रालय छ, श्रम विभाग छ, श्रम अदालत, सबै कुरा छ नि। त्यसमा पहिला हेरेकन पहिला चाहिँ समस्याहरू सुरुमा थिए होइन, त्यसमा धेरै समाधान भइसकेको छ। त्यो पनि अपडेट गर्न म निवेदन गर्छु। वास्तवमा अहिले धेरै इम्प्रुभ भएको छ। अब जस्तै तथ्याङ्क हेर्ने हो भने करिब मौसमी रूपमा 11 लाख मजदुरहरू यो क्षेत्रमा, होटल व्यवसाय क्षेत्रमा छन् र पूर्णता रोजगारीको हेर्ने हो भने करिब 8 लाख छन्। हजुर, ती मजदुरहरूको विषयमा तपाईँहरूले आगामी दिनमा कसरी योजना बनाउनु भएको छ? यद्यपि तपाईँले केही कुरा त भन्नुभएको छ, ठोस योजनाहरू केही छन्? एक्ज्याक्टली। अब योजना भने समग्र रूपमा देशकै बन्नु पऱ्यो पहिला होइन, त्यसपछि क्षेत्रको बन्नु पऱ्यो भने होटल क्षेत्रको योजना के हो भन्ने कुरा महत्त्वपूर्ण हो। त्यसमा सरकार र हाम्रो छलफल गरेर पहिला होटल क्षेत्र कसरी बच्छ, होटल क्षेत्र बच्न हामी बच्छौँ, हाम्रो मजदुर बच्छ, सबै कुरा बच्ने भने होटल क्षेत्रै धराशयी भयो भने त कोही पनि बच्दैन हो। त्यसको लागि हो कामदार कर्मचारीको हक हित हेर्ने हाम्रो किन हामीसँग काम गर्ने यत्रो वर्ष काम गर्नुभएको छ, हाम्रो उत्तरदायित्व हामीले हेरेका छौँ। मैले भनिहालेँ त्यो एग्रिमेन्ट जुन समझदारी पत्र डिसेम्बरसम्म हामीले सही गरेका छौँ त्यसको एउटा पाटो हो। त्यसमा हाम्रो उत्तरदायित्व हामी पन्छिन मिल्दैन, हामी अगाडि बढ्छौँ हो। त्यसमा सरकारले पनि अब अरू कुरा पर नजाउँ, यो जुन 50 अरबको जुन वर्किङ क्यापिटल दिने भन्ने छ नि, यतिर पनि सरकारले पनि केही हेरिदिनु पऱ्यो नि। न सरकारले ठ्याक्कै अब 120 दिन लकडाउन गरिदिने, त्यसपछि फेरि बन्दाबन्दी गरिदिने, अनि तर गर्नुपर्ने कुरा के पनि नगर्दाखेरि, जस्तो अरू देशमा हेर्नुहोस् न, लकडाउन गर्दाखेरि उहाँहरूलाई आर्थिक प्याकेज दिएर हुन्छ अरू देशमा। अब ठिक छ, हाम्रो देश त्यति सम्पन्न देश होइन, हामीसँग त्यो आर्थिक स्रोत साधन हुँदैन हाम्रो देशमा, हामी बुझ्छौँ। तर केही त गरिदिनु पर्ने, ढ्याक्क बन्द गरेर बस्दै र अनि सबै कुरा हामीलाई जिम्मेवारी, हामीले कर तिर्नुपर्ने, हामीले अब ब्याङ्कको इन्ट्रेस्ट, ब्याज, कर्मचारीको तलब, सबै कुरा हामीले गर्नुपर्ने, सरकारले पनि हामीले केही गरिदिनु पर्यो नि। हामीले पनि तपाईँले भन्नुभयो कि हामीसँग छलफलमा छौँ, छलफल बस्यौँ, सम्बन्धित मन्त्रालय या राष्ट्र ब्याङ्कका कर्मचारीहरूसँग र राष्ट्र ब्याङ्कसँग पनि। निष्कर्ष चाहिँ के निस्किन्छ त्यसो भने? निष्कर्ष कार्यान्वयन हुने भनेर कुराहरू निस्किन्छ। अब हाम्रो क्षेत्र मात्रै हेर्नुहोस् न, टप टु बटमै हेर्नुहोस् न, निष्कर्ष त धेरै ठाउँमा निस्किया हुन्छ नि त, पालना भए हुन्छ त, भए हुँदैन। त्यस कारणले हाम्रो भनाइ के भन्दाखेरि, म कन्टिन्यू गर्छु कि हामीले पनि अरबौँ खरबौँ रुपियाँ त ट्याक्समा तिरेका छौँ नि आजको दिनसम्म त। हामी सबभन्दा सङ्गठित 70 वर्षदेखिको हाम्रो उद्योग हो। हामीले तिरेको ट्याक्सको नि त हामीले केही पर्सेन्ट मात्रै हामीले अब ल यसरी काम चलाऊ भन्दै सरकारले हेरिदिएको भए हुन्थ्यो नि। अब अरू के भन्दाखेरि अहिले सामाजिक सुरक्षा कोष भन्ने खराब छ, त्यो हाम्रो कामदार कर्मचारी हाम्रै पैसा हो। त्यसमा झन्डै अरबौँ रुपियाँ त्यसमा छ। त्यो पैसा त यस्तो आपत परेको बेलामा, मान्छे बिरामी भएको बेला, मान्छेहरू अनइम्प्लोइड भएको बेला त्यो पैसा खर्च गर्ने हो नि त। त्यो पैसा त यतिकै राख्न त दिए होइन। त्यो पैसा के गरिरहेको छ सरकारले? त्यसमा हामीले एउटा इम्प्लोइमेन्ट संरक्षण कोष, रोजगारी संरक्षण कोष एउटा खडा गरौँ भनेर पनि हामीले धेरै प्रस्ताव राख्यौँ। त्यो मात्रै गरिदिया भए पनि त त्यो पैसा त अब हाम्रै पैसा त हो नि। सरकार त्यसको एउटा गार्जियन मात्रै हो, त्यसको व्यवस्थापन पनि स्ट्रङली भइरहेको छैन कि अहिले। गर्नुपर्ने कुरा धेरै छ, तर अनि कसरी बाँच्ने भन्ने समस्या हो। अब भोलि के हुन्छ, पछि के हुन्छ भन्ने नोबडी नोज होइन। त्यो अवस्थामा सरकारको अलिकति साथ सहयोग भइदियो भए हामीलाई पनि एउटा मोरली सरकारले हाम्रो अभिभावक छ, हामी अगाडि बढ्न सक्छौँ भन्ने छ। त्यो स्थिति अलिकति कमजोर भएको हो अहिले। भनेपछि तपाईँहरूले सरकार भएको अनुभूति गर्न सक्नु भएको छैन अहिलेको सन्दर्भमा? होइन, त्यसो त्यति कडा शब्द पनि नबोल्नु, त्यो होइन। हाम्रो मन्त्रालय जुन तालुक मन्त्रालय, पर्यटन मन्त्रालयले हाम्रो धेरै कामहरू हाम्रो लागि गरिदिएको छ। तर अब त्यो पर्यटन मन्त्रालय मात्रै होइन, यस्तो सङ्क्रमणको बेलामा स्वास्थ्य मन्त्रालय हुन्छ, गृह मन्त्रालय हुन्छ, मन्त्री परिषद हुन्छ। त्यहाँ गइसकेपछि अब हाम्रो मन्त्रालयले लगेका कुराहरू कति कुराहरू अगाडि नबढेको स्थिति हामीले महसुस गरेका छौँ, देखाएको छौँ क्या। त्यो चाहिँ अब त्यस कारणले यो बुझिदिनु पऱ्यो। अब होटल इन्डस्ट्री एउटा अब हाम्रो इकोनोमीको एउटा मेरुदण्डको रूपमा विकास भएको छ। अब त्यसलाई नै धराशायी गरिदिनु हो भने हामी कसरी उठ्न सक्छौँ? योभन्दा अगाडि हेर्नुहोस् न, जनयुद्धको ताकामा काठमाडौँका ठुला नाउँ चलेका तारै होटलहरू, अब ब्लू स्टार होटल, नारायणी होटल, शेर्पा होटल सब बन्द भएन होइन, उहाँ सपिङ मल भयो। हाम्रो बिल्डिङहरू हामीसँग छ। हामी ठुला होटलहरू त्यो बिल्डिङलाई त कमर्सियल युजमा, अब अस्पतालको रूपमा, कलेजको रूपमा हामी युज गर्न सक्छौँ नि। तर त्यसले दिने जुन हाम्रो इकोनोमीलाई दिने इफेक्ट, त्यसले दिने रोजगारी अनि आउँछ त आउँदैन? हामीलाई त अब 2-4 वर्ष गाह्रो होला, तर बिल्डिङ हामीले अर्को रूपमा युज गर्न सक्छौँ। तर अहिलेको व्यवसाय, होटल व्यवसायलाई नै अब अगाडि ल्याउन सकिएन।
सर्भाइभ गर्न सकेन भने त के स्थिति हुन्छ? त्यसमा त सरकारको ध्यान पुग्नु पर्यो। उहाँले नबुझेको होइन, तर त्यसको पहल चाहिँ नि स्ट्रङली अगाडि नबढेको हामीले महसुस छ क्या हामीलाई। भने तपाईँहरू चाहिँ सरकारले तपाईँहरूलाई यसरी अगाडि बढ्नुहोस् भनेर गाइडलाइन्स दियो भने तपाईँहरू चाहिँ तयार हुनुहुन्छ? होइन, हामी तयार छौँ, हामीले कामै गरिरहेछौँ अहिले त। त्यस कारणले यस्तो बेलामा अब आर्थिक पाटो त हामी निजी क्षेत्रले हेरेर हुन्छौँ नि, होइन? सबै हाम्रो लगानी, सबै हाम्रो एक्सपर्टिज हामीले चलाइरहेछौँ। त्यसले गर्दाखेरि हाम्रो साथ सहयोग सरकारले हामीसँग हाम्रो कन्फिडेन्समा लिएर अगाडि संयुक्त रूपमा अलिकति राम्रोसँग काम गर्यो भने सहज हुन्छ। अहिले कतिवटा निर्णयहरू सरकारको निर्णय हामीले पत्रिका तपाईँहरूको मिडिया मार्फत हामीले बुझ्छौँ, हामीले थाहा पाउँछौँ। हामीसँग सरसल्लाह पनि गरे आउँदा निर्णय गरेर आइसकेका हुन्छ। त्यस्तो नहोस् भन्ने हाम्रो आग्रह हो। हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राख्नु त्यसको लागि तपाईँलाई धन्यवाद। हस्, धन्यवाद, थ्याङ्क यू। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो होटल सङ्घ नेपाल हानका वरिष्ठ उपाध्यक्ष विनायक शाह। आजको एपी टक टाइमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।